चलचित्र महासङ्घद्वारा आयोजित यस पहिलो आदिवासी जनजाति चलचित्र महोत्सव कार्यक्रम उद्घाटन कार्यक्रमका अध्यक्ष अमृत बहादुर सुनवारजी, यस कार्यक्रममा उपस्थित विशिष्ट अतिथिगण, विभिन्न क्षेत्रबाट पाल्नुभएका अतिथिगण, विभिन्न समुदायबाट सम्पूर्ण क्षेत्रहरू समालेर आउनुभएका उपस्थित सम्पूर्ण मित्रहरू, सबैमा हार्दिक नमस्कार। उपस्थित मित्रहरू, नेपाल र नेपाली जनताको आफ्नै प्रकारका विशेषता र मौलिकताहरू छन्। अवश्य पनि संसारमा विभिन्न देशहरूले आजको आधुनिक युगमा मानव निर्मित असाध्य सुन्दर कला प्रयोग गरेर आफ्नो देशलाई चिनाएका छन्। तर हामीसँग प्राकृतिक रूपले संयोगवश आफैले आफैलाई चिनाउने प्रशस्त पुँजी नेपाल र नेपाली जनतासँग छ। त्यसमध्येमा हामी सबैले स्वीकारेको, हामी सबैले बुझेको कुरा, नेपाल एउटा सयौँ प्रकारका सुगन्धित फुलहरूले भरिएको साझा फुलबारी हो। त्यसमा हरेक फुलले फुल्नको निम्ति स्वतन्त्रता र निर्भाग रूपमा आफ्ना सम्पूर्ण अधिकारहरू प्रयोग गर्न पाउनुपर्छ भन्ने हामीले आवाज उठाउँदै आएको कुरा सर्वविदितै छ। अवश्य पनि यस आदिवासी जनजाति चलचित्र महोत्सव आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पश्चात नेपाली जनताले प्रत्येक फुलले फुल्न पाउने अधिकारको सदुपयोग गर्दै तपाईँहरूले व्यवहारिक रूपमा अभिव्यक्ति दिलाउनको निम्ति यो कार्यक्रमको आयोजना गर्नुभएको हो भन्ने मैले बुझेको छु। यसर्थ यस महत्त्वपूर्ण र सुन्दर कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा बोलाइ यस कार्यक्रममा बोल्न समेत अवसर दिलाउनु भएकोमा सर्वप्रथम आयोजक मित्रहरूलाई म धन्यवाद भन्न चाहन्छु। यसै गरी विभिन्न 18 चलचित्रहरूको 3 दिनसम्म चल्ने यो प्रदर्शनी भव्य रूपमा सफल हुनेछ भन्ने विश्वासका साथ महोत्सव आयोजक, चलचित्र निर्माता, निर्देशक, कलाकारहरू लगायत सबै पक्षलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। उपस्थित मित्रहरू, चलचित्र समाजको ऐना हो। तत्कालीन समय र परिवेशका ऐतिहासिक दस्तावेज र प्रतिबिम्बहरू पनि हुन्। आदिवासी जनजाति समुदायसँग सम्बन्धित चलचित्रहरूले पनि त्यो समाज र समुदायका कला, संस्कृति, भाषा, साहित्य र वेशभूषाको संरक्षण र प्रवर्तन गर्न इतिहास र वर्तमानलाई जोड्ने महत्त्वपूर्ण पुलको काम गरेकै हुनुपर्छ। चलचित्रहरू समाज र इतिहासको यथार्थ धरातलमा उभिएर बन्नु पर्दछ। तपाईँहरूले यसको जमर्को गर्नुभएकै छ भन्ने मेरो विश्वास हो। अवश्य पनि यस क्षेत्रमा, यस कर्मक्षेत्रलाई रोजेर म श्रम गर्छु भन्ने प्रतिबद्धता राख्ने मान्छेहरूले आफ्नो कर्तव्य निभाउनु भएकै होला। सँगसँगै मनोरञ्जन यसको अर्को महत्त्वपूर्ण
पाटो हो। चलचित्रहरूले निभाउनु पर्ने यस्ता भूमिकाहरूमा तपाईँहरूले बनाएका र भोलिका दिनमा बन्ने चलचित्रहरू प्रखर भएर उभिनेछन् भन्ने मलाई पूर्ण विश्वास छ। चलचित्र आम जनताले सजिलै बुझ्न सक्ने एउटा भरपर्दो आम सञ्चारको श्रव्य दृश्य माध्यम भएकोले पनि चलचित्रहरूले आफ्नो दायित्व पुरा गर्दै सामाजिक रूपमा नयाँ नेपाल निर्माणको ऐतिहासिक भूमिका खेल्नु पर्दछ। सतही कथावस्तु र अनावश्यक तलक भलकले भरिएका चलचित्रहरूले समाजमा केवल विकृति ल्याउने मात्रै हो। राज्यप्रतिको सामाजिक दायित्व पुरा गर्न सक्दैनन् यस्ता चलचित्रहरूले। यसतर्फ तपाईँहरू सबैले सचेत हुनुपर्नेछ र हुनुहुनेछ भन्ने म भन्ने कुरामा म विश्वस्त छु। अवश्य पनि केही भनाइहरू यस मञ्चबाट तपाईँहरूले अभिव्यक्ति गर्नुभएको छ। सायद हामी नेपाल र नेपाली हौँ र पहिलोचोटि यस भूमिमा अवश्य पनि तपाईँहरूले दाबी गर्नुभएको र तपाईँहरूले सत्य बोल्नुभएको कुरा जस्तै जमिन योग्य र मानवको बसोबास बसाउन लायक त आदिवासी जनजातिहरूले नै बनाएको हो। यस आदि भूमिमा पहिलो हक हाम्रो नै हुनेछ। तसर्थ यस भूमिमा बसेर गरेको सम्पूर्ण क्रियाकलापहरू अर्थात् संस्कार, संस्कृति, भाषा, वेशभूषा सबै सबै कुराहरू हाम्रो पुरानै छन्। अर्थात् सबभन्दा पुरानो इतिहास हाम्रो छ। हामी सबैले बुझ्नै पर्ने कुरा के छ भने यदि हाम्रा सम्पूर्ण संस्कार, संस्कृति, भाषा, रीतिरिवाज, वेशभूषाहरू सबभन्दा पुरानो छन् भने तपाईँहरूले उठाउनु भएको जस्तै अन्तर्राष्ट्रिय स्तरमा नेपालले पस्किने यस चलचित्रका माध्यमहरू हामी नै सबैभन्दा पुरानो हुनेछौँ। तसर्थ नेपालले यस पुरानो संस्कार, संस्कृति जसले चाहिँ नेपाल र नेपाली जनताको इतिहासको एउटा सत्य कथा भन्न सक्दछ त्यस्ताहरूलाई पुँजी थाल्नु पर्दछ। म तपाईँहरूलाई पूर्ण रूपमा विश्वास तुल्याउन चाहन्छु। अब सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा तपाईँहरूको धर्म, संस्कार, संस्कृति, भाषा, रीतिरिवाज, वेशभूषाहरू नेपालको साझा पुँजी हो। यस पुँजीको संरक्षणको लागि अरू सम्पूर्ण नेपाली जनताले पनि इतिहासको एउटा चाहिँ पुँजीको रूपमा लिनुपर्छ, संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ, यसको खोजी गर्नुपर्छ। स्वयं यहाँहरू पनि यस चलचित्रमा जसरी तपाईँहरूले चाहिँ व्हाट्सएपमा एउटा चाहिँ पक्कै पनि आफ्नो प्रकारको समुदायहरूको इतिहास, तपाईँहरूको आफ्नो समुदायको संस्कार, संस्कृति, वेशभूषाहरू प्रदर्शन गर्नु नै हुनेछ। यसका साथसाथै तपाईँले इतिहासको अनुसन्धानको समेत पनि स्थान राख्नुहुनेछ भन्ने मेरो विश्वास हो। तसर्थ तपाईँहरूलाई मैले यस मानेमा पनि सफल हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र म आज तपाईँहरूको सामुन्यमा व्यवस्थापिका संसदको सभामुखको हिसाबले तपाईँहरूले जसरी चाहिँ आज विभिन्न प्रकारका समस्याहरूसँग लडिराख्नु भएको छ, यी समस्याहरूसँग लड्दै तपाईँहरू अगाडि बढ्ने क्रममा सफलताहरू पनि प्राप्त भएका छन् म भन्न चाहन्छु। 2044 सालबाट सुरु भएको यो आदिवासी जनजाति चलचित्र निर्माणको इतिहासलाई कायम राख्दै प्रवर्धन गर्न जरुरी छ। नीतिगत रूपमा रहेका अस्पष्टता वा अपूर्णताहरूलाई समेत मध्यनजर गर्दै अघि बढ्नका लागि व्यवस्थापिका संसदको नेतृत्वको हिसाबले संसदले गर्न मिल्ने र गर्न सक्ने सहयोग मैले गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यसै गरी यहाँहरूलाई थाहा यति बेला नयाँ संविधान कार्यान्वयनको चरणमा छ। 2 नम्बर प्रदेश बाहेक अन्य स्थानमा स्थानीय तहको पहिलो र दोस्रो चरणको निर्वाचन सम्पन्न भइसकेको छ।
अवश्य पनि लोकतान्त्रिक पद्धति बमोजिम राजनीतिक दलहरूको बिचमा प्रतिस्पर्धा हुँदा कसैले जित्नु भयो होला, कसैले हार्नु भयो होला, तर समग्रमा नेपाल र नेपाली हामीले जितेका छौँ। पहिलोचोटि हामीले उठाउँदै आएको सिंह दरबारको केन्द्रित अधिकारलाई हरेक नेपाली नागरिकले उपभोग गर्न पाउनुपर्छ, राज्य प्रत्येक नागरिकको लागि उपलब्ध हुनुपर्छ र प्रत्येक नागरिकले राज्यमा आफ्नो पहुँच राख्न पाउनुपर्छ। यो प्रत्येक नागरिकको अधिकार हो भनेर हामीले पटक पटक भन्दै आएका छौँ र भनिरहेका छौँ। साँच्चीकै आज अब तपाईँहरूले राज्य आफ्नो घर दैलोमा पाउनुहुनेछ। चाँडैभन्दा चाँडै तपाईँहरूले असल यसले चाहिँ जनताको सबैभन्दा राम्रो काम गर्न सक्छ भनेर छान्नुभएका प्रतिनिधिहरूले तपाईँहरूलाई शासनको प्रत्याभूति अर्थात् प्रणालीको प्रत्याभूति गराउनु हुनेछ। तपाईँले अब सधैँ सिंहदरबार धाउने केन्द्रीकृत राज्यको मुनि रहेर कहिल्यै राज्यलाई छुन नसक्ने, देख्न नसक्ने, भेट्न नसक्ने जुन प्रकारको एउटा चाहिँ ठुलो दूरी थियो त्यसलाई घटाएर आफ्नै घर आँगनमा शासन व्यवस्थाको जो चाहिँ हामीले आज व्यवहारिक रूपमा अभ्यास गर्यौँ, म अत्यन्तै खुसी छु र म तपाईँहरू सबैलाई शुभकामना भन्न चाहन्छु। तपाईँहरू सबैले यस घर दैलोमा आएको शासनको अवश्य पनि सुखद प्रत्याभूति गर्नुहुनेछ। यसै गरी हामीसँग दुई नम्बर प्रदेश र प्रदेश तथा सङ्घको चुनाव बाँकी नै छ। संविधानले दिएको समय सीमाभित्र रहेर हामीले त्यस कार्यभारलाई पनि सुसम्पन्न गर्नुपर्नेछ। म राजनीतिक दललाई असाध्य धन्यवाद भन्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले आज यो देशलाई लोकतान्त्रिक पद्धतिभित्र रहेको प्रतिस्पर्धा छलफल बहसका प्रक्रियाहरूलाई सँगसँगै अगाडि बढाएर देशलाई गति दिनुभएको छ। आगामी दिनमा पनि यो गति अवश्य पनि उहाँहरूले दिइरहनु हुनेछ र नयाँ नेपाल हामीले परिकल्पना गरेको सुन्दर नेपाल, समृद्धि नेपालको चाहिँ गति अगाडि बढ्नेछ र समयमै निर्वाचन सम्पन्न हुनेछ भन्ने कुरामा पनि विश्वास राख्दै सबै सबै मिलेर अगाडि बढ्ने म अपिल गर्न चाहन्छु। अन्तमा तिन दिनसम्म चल्ने पहिलो आदिवासी जनजाति चलचित्र महोत्सवको सफलताको फेरि शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।